र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि अब जुन चैत वैशाख जेठ र असार महिनासम्म हजुरहरूले लगाउने एउटा पपुलर घाँस जुन चाहिँ तराई एरियामा नि हुने गर्छ, पहाड एरियामा नि हुने गर्छ र मध्य पहाडी एरियामा पनि यो घाँस हुने गर्छ, जसलाई चरी भनेर भन्ने गर्छ। चरी घाँसको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। र यो चरी घाँस हजुरहरूले लगाउने सिजन भनेको यो जुन चैत वैशाख जेठ र असार महिनामा चाहिँ लगाउनु पर्ने हुन्छ। र बर्खामा असारमा लगाउनु भयो भने असार साउन र भदौ महिना सजिलैसँग हजुरहरूले यसबाट चाहिँ उत्पादन लिन सक्नुहुन्छ। र विशेष गरी यो घाँसमा जुन खासियत भनेको के छ भन्दाखेरि यो जस्तो गाजिने र एकचोटि काट्नु भयो भने काटिसकेपछि फेरि त्यो काटेको ठाउँबाट दुईटा तीनटा फेरि गाजहरू चाहिँ निस्किने गर्छ। र यो घाँस लगाउने टाइम भनेको अहिले। र अझ अर्को कुरा के छ भन्दा यसमा प्रोटिनको कुरा हेर्ने हो भने चरी घाँसमा पनि लगभग नेपियरको तुलनामा नभए पनि 12 देखि 15% चाहिँ यसमा चाहिँ प्रोटिन हुने गर्छ। तर यो घाँस दिँदाखेरि विशेष गरी अलिकति काटेर ओइलाएर चाहिँ दिने चलन हुन्छ, किनकि जस्तो गर्मी सिजनमा चाहिँ खासै फरक पर्दैन, तपाईहरुले डाइरेक्ट दिन सक्नुहुन्छ। यो चाहिँ बर्खा महिनामा दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ यसलाई यसको पातहरुमा अलिकति पानीको मात्रा हुने, चिसो मात्रा हुने हैन, त्यो पानीको मात्राले गर्दाखेरि हामीले यसलाई चाहिँ अलिकति ओबाएर चिसो बनाएर चाहिँ दिन सक्छौं। र अझ अर्को कुरा के भन्दाखेरि जस्तो पानी हुने ठाउँमा हुन्छ कि हुँदैन, पानी नभएको ठाउँमा यो घाँस हुन्छ कि हुँदैन भन्ने जिज्ञासा छ भने पानी नहुने ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईहरु जस्तो आकाशको भरमा हजुरहरूले चाहिँ यसको घाँस खेती गर्दै हुनुहुन्छ अथवा घाँस लगाउँदै हुनुहुन्छ भने विशेष गरी हजुरहरूले चाहिँ लगाउनु पर्ने भनेको त्यही लगभग जेठ असारतिर चाहिँ हजुरहरूले लगाउनु होला। र जस्तो खेतमै छर्न, जस्तो डाइरेक्ट छरेर जोताउन पनि सक्नुहुन्छ हजुरहरूले, अथवा डाइरेक्ट हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरले यो खाली ठाउँमा चाहिँ हामीले यसरी चाहिँ जोताएर डाइरेक्ट छरेका हौं र पछि चाहिँ हामीले बेला बेलामा चाहिँ सिँचाइ गर्ने गर्छौं। र यसरी चाहिँ चरी घाँस हजुरहरूको लागि चाहिँ मैले देखाएको छु। अब लगाउनु पर्ने बेला यही हो, हजुरहरूले अब पनि लगाउन सक्नुहुन्छ। अब सुरु भइसक्यो यसको सिजन। र यसरी चाहिँ आज मैले एउटा नयाँ घाँस भनौँ कि अब तपाईहरुको लागि यो घाँस पुरानो पनि हुन सक्छ र मैले आफ्नो फार्ममा भएको इन्फर्मेसन्स मात्र दिन खोजे हजुरहरूलाई। यो घाँस चाहिँ हजुरहरूले आफ्नो फार्ममा लगाउने बेला भइसक्यो। अब हजुरहरूले लगाउन सक्नुहुन्छ, छर्न सक्नुहुन्छ। र आजको भिडियोमा यहीँबाट चाहिँ हामी बिदा हुन्छौँ। र बिदा हुनुभन्दा अगाडि यदि हजुरहरूको च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।